सर्वभक्तको भनाइअनुसार मानव अहङ्कारको सापेक्षमा हिमाल सम्बन्धी साहित्य रचना गर्ने अभिप्रायले यो लघु उपन्यास चुलीले जन्मधारण गरेको हो। मानव जीवन र मानव इतिहासका महान सङ्घर्ष गाथाहरूलाई हिमालले भन्दा बढी अरू केहीले अभिव्यक्ति दिन सक्दैनन्। दुर्भाग्यवश हामी कहाँ हिमालहरू छन् तर हिमाल सम्बन्धी हिमाल आरोहण सम्बन्धी साहित्य त्यति छैनन्। सायद म यही आश्चर्यजनक अभाव परिपूर्तिको चाहनाले धेरै प्रेरित भएको छु। म अहं कामना गर्छु हाम्रा हिमालहरू जति महान छन् त्यति नै महान भविष्यमा हाम्रा हिमाल सम्बन्धी साहित्य पनि होन्। अब वाचन सुरु हुन्छ लघु उपन्यास चुली। नामको के महत्त्व छ? महत्त्व कामको छ। हिमाल चढ्नु उसको काम हो। साता दिन नाम्चेमा बिताए, अर्को साता दिन त्याङ्बुचेमा बिताए र अर्को साता दिन पेरिचे र लुम्बुचेमा बिताए उस पृथ्वीको सबभन्दा अग्लो हिमाल सगरमाथाको आधार शिविरमा आइपुगेको छ। साथमा छन् उसका भारी बोक्ने भरियाहरू तर गाइड छैन, अनि छैनन् सह आरोहीहरू। ऊ एक्लै सगरमाथा चढ्न चाहन्छ। उसको विश्वास, मान्छे समाजमा बस्नुपर्छ तर हिमाल चढ्दा एक्लै चढ्नुपर्छ। हिमाल चढ्नु भनेको बाँच्नु हो। हिमाल नचढी म बाँच्नै सक्दिनँ। सानो थकाइ मार्दै ऊ सोच्छ पनि। उसका भरिया साथीहरू तम्बु गाड्ने काममा व्यस्त हुन्छन्, एउटा आफूहरूका लागि। त्यसमा सघाउनुभन्दा पहिले ऊ त्याङ्बुचे सुन्दर गुराँस घाटीका सुन्दर गुराँसहरूको बासना सुङ्छ मन मनै। बेस क्याम्पमा त मेलै रहेछ। कति धेरै मान्छे, कति धेरै तम्बु, अनि कति धेरै मान्छे। उफ, ऊ सर्वत्र आँखा घुमाई लप्सङ्ग पूजा स्थलमा टिकाउँछ, अनि रङ्गी बिरङ्गी ध्वजापत्ता जुङ्गताहरूमा टिकाउँछ जुन चिसो हावामा बेतोडले फरफराइरहेका हुन्छन्। हाम्रो गाउँको वर्ष मेलामा त यति धेरै मुन्छे हुनलाई गाँटे। एकजना भरिया साथीले गाँठे कुरा झिक्छ, अरू हाँस्छन्। माथि जाँदा हजुर कहिलेकाहीँ भिड भएर बाटै पाइन्न। अर्को एकजना भरिया साथीले अर्कै गाँठे कुरा गर्छ, ऊ धेरै अभियानमा धेरैपल्ट साउथ कोल दक्षिण घाटीसम्म पुगिआएको मान्छे, देखेकै कुरा भनेको होला। तर एकजना नयाँ भरियाले नयाँ कुरा गर्न मन पराउँछ, यहाँ त यति जाडो छ, माथि क्यारी जान्छ मुन्चे। नयाँ भरियाले जाडो पनि नयाँ मान्छ। सबै हल्ल हाँस्छन्। एकजना भरिया साथीले त मापाको जवाब फर्काइदिन्छ, माथि स्वर्गमा जाडो हुन्न हो। नयाँ भरिया रल्ल पर्छ, उसैलाई ठट्टै हो भनी धाप दिन्छ। नयाँ भरिया कुरा नबुझे पनि हाँस्ने कोसिस गर्छ। हो, भरियाहरूलाई ऊ साथी सम्झन्छ। ऊ कहिले पनि भन्न सक्दैन जुन कुरा कुनै बेला कसैले भनेको थियो, हाम्रो अभियानमा मान्छेको कुनै क्षति भएन, मात्र केही भरियाहरू मरे। 5300 मिटरको उचाइ यो सगरमाथाको मात्रै आधार शिविर होइन, लोहाचे र नुम्सेको पनि साझा आधार शिविर हो। माथि खुम्बु आइसफल छ, ह्याङ्गिङ ग्लेसियर, हिउँका खाल्डाहरू छन्। कसैले भनेको थियो आधार शिविरमा रात कटाउन गाह्रो हुन्छ। छेउछाउका पर्वतीय ढलानहरूमा हिउँका गडगडाहट सुनिन्छन् र गेलसेर हिमनदी फैलदा साँगुरिँदा हिउँ चट्केका आवाज सुनिन्छन्। साह्रै भयानक। तर अहिले दिन छ, मौसम सफा छ, घाम अस्ताइसकेको छैन, अपेक्षाकृत छ, छोटो समयमा टम्बु छडिन्छन्। भरिया साथीहरू रसद र अन्य सामान मिलाउने काममा लाग्छन्। ऊ टी सर्टमाथि हावा छेल्ने पातलो ज्याकेट लाएर तम्बुबाट बाहिर निस्कन्छ। नयाँ भरिया साथीले झैँ ऊ पनि अब जाडो नयाँ मान्छ, तर गाह्रो भने पटक्कै मान्दैन। आधार शिविरको यही जाडोमा उसलाई साता दिन बिताउनु छ, अवस्थ्य हुनु छ अनुकूलता प्राप्त गर्न, नत्र कसरी सगरमाथा चढ्न सकिन्छ? मनले मात्रै सगरमाथा चढ्न सकिँदैन। ऊ आधार शिविरको फन्को मार्छ। अमेरिकी अभियान दल, जापानी अभियान दल, इटालियन अभियान दल, बेलायती अभियान दल, भारतीय अभियान दल, अस्ट्रेलियन अभियान दल र अरू पनि अभियान दलहरू सबै ठुल्ठुला। ऊ छक्क पर्छ। मान्छेहरू हिमाल चढ्न जाँदा पनि किन पुरै समाज बोकेर हिँड्छन्? के तपाईँ एक्लै सगरमाथा चढ्नुहुन्छ? ठुला अभियान दलका ठुला मान्छेहरू उसलाई यसरी सोच्छन्। मानव ऊ हिमाल चढ्न गइरहेको छैन, आत्महत्या गर्न गइरहेको छ। उसलाई खुसी लाग्छ। उसले भन्दा नभन्दै आधार शिविरको चिसो हावामा उसको गन्ध फैलिसकेछ, निश्चय पनि अरूको भन्दा बेग्लै। मैले जीवनका सबै हिमालहरू एक्लै चढेको छु, त्यसैले यो सर्वोच्च हिमाल पनि म एक्लै चढ्नु छ
चुलीको यात्रा भनेको जहिले पनि एक्लो यात्रा हो। ऊ सबैसित मुस्कुराइदिन्छ, जहाँ फुल फुल्दैन त्यहाँ आत्मविश्वासको फुल फुलाएर। तर यो जोखिमपूर्ण हुँदैन र ठुला अभियान दलका ठुला मान्छेहरू उसलाई फेरि यसरी सोच्छन्, मानव मानवताको नाताले अलिकति दया गर्न चाहिरहेछन्। हिमालमा जोखिमहरू हुन्छन्, जीवनमा हिमालहरू हुन्छन्। जीवन भनेको नै जोखिमहरूको एक सुन्दर कविता हो। जोखिमहरूदेखि तर्सनीहरू सधैँ कुरूप कविता रचना गर्छन् र ऊ फेरि सबैसित मुस्कुराइदिन्छ सुरूपतापूर्वक। प्रभावित हुनेहरू प्रभावित भइसार्छन्। दिन केही ढल्किन्छ, हावाको बेग बढ्छ। ऊ विभिन्न अभियान दलका भरिया र गाइडसित घुलमिल गर्न मन पराउँछ। तपाईँको अभियान सफल होस्, हामी चोमोलोङमाको दयालु देवीसित प्रार्थना गर्छौँ। भरियाहरू र गाइडहरू निश्चल शुभकामना व्यक्त गरिदिन्छन्। उसलाई झन् बढी खुसी लाग्छ। ठुला अभियान दलका ठुला मान्छेहरू त शुभकामना दिने काममा भन्दा लिने काममा बढी रुचि राख्छन्। भरिया र गाइड उसलाई चिया खुवाउँछन्। आधार शिविरको उचाइमा भोटे चियाको बासना उसलाई अचाक्ली मिठो लाग्छ। तर भरिया र गाइडका जीवन व्यथा मिठो लाग्न सक्दैन। एकजना भरिया भन्छ, दुई चार पैसो कमाउँला र घर गृहस्थीका गर्जो टारमला भनी भारी बोकेर आएको दुई महिनाभित्रै घर आइपुग्छु भनी हिँडेको। सुर्तले मर्ने भए ती क्यार्नु, त्यत्तिकै भाग्नु पनि भएन। अर्को एकजना भरिया भन्छ, आफ्नो त बाउ सिकिस्तै छ, आमालाई बेस क्याम्पमा पुगी आइहाल्छु अनि कमाएको रुपियाँ पैसाले बाउको ओखती मुलुक गरौँला भनी आएको। फेरि अर्को एकजना भरिया भन्छ, आफ्नो त गाँटे छोराछोरी पढ्नै धोको छ, आफूले पढ्न भनेपछि पाउँदै पाएन, भरियाकै जुनी बित्यो। अब छोराछोरीलाई यो जुनीबाट अलि माथि उठाम भनेर लाग्यो, सकिएला जस्तो छैन। यसपालि जाडोले यहाँ मरिन्छ क्या हो। दुखेसो पोख्ने भरियाले दाँत पनि देखाउँछन्, तर ती दाँतमा फुल फुल्दैनन्। मान्छेका निरीहता, मान्छेका व्यवस्था, मान्छेका दरिद्रता, मान्छेका अभिशप्तालाई जीवनका फुल भन्न मिल्दैन। सायद तिनलाई जीवनका काँडा पनि भन्न मिल्दैन। काँडाले तहरूलाई खोज्छ, आफैलाई खोज्दैन। अब दुखेसो पोख्ने पालो गाइडहरूको। एकजना गाइड भन्छ, मैले 5 पल्ट समिट बिट गरिसक्यो। आङ्रिता आप्पा बाबु छिरीहरूले त मैले भन्दा धेरै पल्ट समिट बिट गरिसकेँ। तर हामीले जतिपल्ट समिट बिट गरे पनि कुइरीहरूको जति हाम्रो नाम हुँदैन। अर्को एकजना गाइड भन्छ, हो हो, कुरा ठिक हो। कुइरीलाई बाटो देखाउँदै तान्दै माथि लानुपर्छ। कतिलाई त समिटबाट बोकेर झार्नुपर्छ, नाम धेरै उनीहरूको छ। फेरि अर्को एकजना गाइड भन्छ, लास्ट सिजनमा मलाई के भयो सुन्छौ, साउथ कोलबाट माथि हिँडिसकेको थियो, एकजना कुइरिनीको पेट बिग्रेछ, म माथि जान सक्दैन, फ्रोस्ट बाइट पनि भयो जस्तो छ, खुट्टाका अम्ला चिसियो छ भन्यो अनि रोयो बेसरी बच्चा जस्तो। त्यहाँसम्म पुगेपछि समिट बिट गर्ने मन सबैलाई हुन्छ, तर म कुहिरिनीलाई बोकेर थर्ड क्याम्पमा फर्क्यो। त्यसो भयो, साथीलाई मजा आयो होला, अरू गाइडहरू हाँसो गर्छन्। अँ मजा आयो, अब अहिले पनि समिट पिट गर्न छाडी हिलारी स्टेपबाट एकजना कुहिरिनीलाई बोके झर्ने मन छ बेस क्याम्पमै। दुखेसो पुग्ने गाइड पनि कमताको निस्किँदैन, उस जस्तालाई त्यस्तै दर्जाको जवाब फर्काई हाँस्छ, हो हो हा, पीडा यसरी पनि व्यक्तिन्छ, व्यक्ति हो। पछि अर्को एकजना सरदार गाइडले अर्कै एउटा कुरा भन्छ, जुन भयानक रूपले विचारणीय हुन्छ। कुरा बुझेछ कि त, हाम्रो देशको लियाजन अफिसर नाम्चेमा बसी छ्याङ खान्छ, यता समिट बिट नगरेको कुइरेले पनि समिट बिट गर्यो भन्छ, हो हो कुरा साँचो हो, अरूहरूले पनि सही थाप्छन्। त्यसपछि चिसो हावामा सासको बाघ उडाउँदै हाँस्छन्, हा हो यी भोटे चियाको प्यालारी दिन्छ। भरियाहरू गाइडको ध्यान उमाथि तानिन्छ, सी हामी त हाम्रै कुरामा भुल्यौँ, तपाईँलाई हाम्रो कुरा राम्रो लागेन होला, भयो कि सबैको प्रतिनिधित्व जस्तो भई 5 पल्ट सगरमाथा चढिसकेको गाइड उसलाई सोध्छ, होइन त्यस्तो केही लागेन, तर कुरा नरमाइला छन्, म तपाईँहरूसँग छु, उसले भन्छ हार्दिकपूर्वक। हिमालयमा सबै कुरा जम्छ तर हिँड्दै जम्दैन, चिया थप्ने एकजना भरिया सोध्छ, हुन्छ उसले भन्छ। त्यसपछि ऊसँगै भरिया र गाइड पनि चिया खान्छन्। कुरै कुरामा उसले बुझ्छ, विभिन्न अभियान दलका भरिया र गाइडहरूले मिलेर यो साझा मेस बनाएका हुन्। यहाँ उनीहरू आलोपालो गरी अभियान दलहरूबाट फुर्सद निकालेर जम्मा हुन्छन् अनि चिया खाँदै दुःख सुखका कुरा गर्छन्, चिनापर्ची गर्छन्। सायद
यो हिमालको चिया उत्सव हो, कहिलेकाहीँ सानो मान्छेलाई पनि ठुलो झोक चल्छ। हाम्रो कुरा त्यस्तै हो, पाँचपल्ट सगरमाथा चढिसकेको गाइडले अचानक अर्कै कुरा गर्छ, हाँसो पनि अर्कै हाँस्छ, त्यसको असर अरू भरिया र गाइडहरूमा पनि पर्छ। आधार शिविरको वातावरणसँगै चिया उत्सवको वातावरण पनि चिसिए झैँ हुन्छ। कसैले भनेका थिए जिन्दगीको अर्को नाम व्यवस्था हो, तर व्यवस्थाको अर्को नाम जिन्दगी होइन। त्यसैले भोटे चियाको बासनादार ताप र मिठासमा अरू झैँ नचिसिएर ऊ सोध्छ, तपाईँले पाँच पाँचपल्ट सगरमाथा चढ्दा कस्तो अनुभव गर्नुभयो? मलाई तपाईँको अनुभव सुन्ने साह्रै मन छ। सगरमाथा चढ्नु हाम्रो पेसा हो, के भन्ने? पाँचपल्ट सगरमाथा चढिसकेका गाइडले आफ्नो अनुभव भन्छ। उसले बुझ्नुपर्ने कुरा बुझ्छ, हिमाल चढ्नुको अनुभव मान्छे पिच्छे फरक हुन्छ। कसैका लागि हिमाल चढ्नु पेसा बन्छ भने कसैका लागि उद्देश्य। घाम अस्ताएपछि जाडो बढ्छ, हावाको बेग पनि बढ्छ। ऊ सहृदय भरिएर गाइडसित बिदा मागी आफ्नो तम्बुतिर लाग्छ। उसका साथी भरिया छेवैको हिउँ खोल्सीबाट पानी ल्याउने, ग्यास चुलो बाल्ने, रासन निकाल्ने काममा लागेका हुन्छन्। ऊ फटाफट केही न्यानो लुगा लाएर साथी भरियालाई सघाउन थाल्छ। आधार शिविर परका कोचबाट बेतोडले उड्दै र छरिँदै आएका कुहिरेका दलहरूले साँझ लुकाइदिन्छ, जाडोहरू अरू बढाइदिन्छ। अधिकांश तम्बुमा बत्ती बल्छन्, उसलाई ती बत्ती हिमालका झुन्केरी झैँ लाग्छन्। राति खाने बेला एकजना भरिया साथीले उसलाई सोध्छ, हजुर अघि त्यहाँ अरू साथीहरूले के कुरा गरेथे कुन्नी? ए, त्यहाँ मेसमा भरिया गाइड साथीहरूले धेरै कुरा गरे, मेरो मन छोयो, हामी सबै त्यहाँ जानुपर्छ। भरिया साथीहरू सरह, चामलको भात, कुखुराको मासु र सागसब्जी पक्का पक्का खाँदै ऊ भन्छ, के गर्नु हजुर, हामी भरियाको जीवन दुःखमै बित्छ। अर्को एकजना भरिया साथीले खाँदा खाँदै सुस्किएर गाड्दै भन्छ, हो जीवनमा दुःख छ, तर जीवन दुःख होइन, ऊ भन्छ। उसको कुरा सुनि भरियाले के बुझ्छन् ऊ बुझ्दैनन्, तर अन्तमा सबैले गोल भेडाको तातातो सुप पिउँछन्। सुत्ने बेला स्लिपिङ ब्यागमा घुस्रिँदै ऊ सोध्छ, हिमालमा सबभन्दा झ्याउ लाग्दो कुरा धेरै समय स्लिपिङ ब्याग घुस्रिरहनुहुन्छ। मौसम बिग्रियो भने कम्तीमा पनि दिनको 12-15 घन्टा स्लिपिङ ब्यागमा घुस्रिरहनु पर्ने हुन्छ, तर ऊ आश्वस्त हुन्छ, हिमालको मौसम र मान्छेको भाग्य एउटै कुरा होइन। हिमाल कर्मले चढिन्छ, भाग्यले चढिँदैन। यदि भाग्य मान्य हो भने मान्छेले आफ्नो भाग्य आफै बनाउनु पर्छ। ऊ हिउँका गडगडाहट र गेल्सियरका चटकनका आवाज सुन्न पहिलेदेखि नै तयार हुन्छ। त्यसैले उसका आवश्यक निन्द्रा उति साह्रो भचिँदैन, ऊ राम्ररी सुत्छ। बिहानी पक्क उसका आँखा एक अनपेक्षित आवाजले खुल्छ, ऊ तम्बुबाट बाहिर निस्कन्छ। पर ढुङ्गाको लम्स मुनतिर बसी एउटा अजङ्गको भोटे कुकुर छ, जोड जोडले भुकिरहेको हुन्छ। ऊ यो कुकुर यहाँ कहाँबाट आइपुग्यो, हँ? ऊ छक्क परी भरियाहरूको तम्बु बाहिर निस्की आङ तन्काइरहेको भरिया साथीले सोध्छ, तल नाम्चे त्याङबिचेतिरबाट आयो होला अभियान दलका मान्छेको पछि लागेर? हाम्रो जातमा कुकुर पछि लागेर आयो भने राम्रो हुन्छ भन्छ? आङ तन्काइरहेको भरिया साथी आङ तन्काउन छोडेर भन्छ, ऊ अरूको जातको सम्मानमा मुसुक्क मुस्कुराइदिन्छ। भोटे कुकुरको ध्यान उनीहरूसित तानिन्छ, ऊ एक हात उचाली चिसो हावामा लहराउँछ। भोटे कुकुर भुक्न छोडी उड्छ, उसलाई चुपचाप मुख भाषामा हेर्छ। त्यसपछि दगुर्दै ऊ भयतिर आउँछ, केही सुन्छ र फुङफु गरी थुतुनोबाट तातो बाफ छोड्दै उसलाई फनपन्ती घुम्छ। भरियाहरूको तम्बुबाट अरू भरियाहरू निस्कन्छन् र यो दृश्यलाई गिज्जासम्म दाँत देखाएर हेरिबस्छन्। सायद पर्यो कसैले भन्छ, तर ऊ सुन्दैन, कुकुरसित खेल्नमै व्यस्त हुन्छ। हिमाली क्षेत्रका काग यताउति कराइरहेका हुन्छन्। सबैलाई थाहा हुन्छ कि यी काग अठेरी किसिमका र खानेकुराबाट समेत फोरी खान चोर्न सक्ने खालका हुन्छन्। प्राय आधार शिविरका भान्सी यी कागका प्रत्याशित र अप्रत्याशित आक्रमणबाट सतर्क भइबस्छन्। भरिया काममा लाग्छन्, ऊ तम्बु वरिपरि भोटी कुकुरसित दगुरिन्छन्। निकै थाकेपछि अड्डिँदै स्वाफा गर्दै ऊ भरियाहरूलाई सुनाउँछ, हिमालमा हामीले एउटा साथी पायौँ अघि। ओहो, काममा लागेका भरियाहरू हाँस्छन्, मौसम बिग्रेन भने हिमालको बिहानी साँच्चै नै रमाइलो हुन्छ, उसलाई त्यस्तै लाग्छ। सर्वत्र खुलेको परिदृश्य, चिसो र स्फूर्तिदायक हावापानी धेरै मान्छेका उपस्थितिमा पनि शान्ति र निर्भरताको अनुभूति गर्छ।
आधार शिविरबाट लोत्से चुम्चे च्याङटे र कुम्बोटेसे पुमोरी चुली देखिन्छन्, तर सगरमाथा चुली देखिँदैन। हिमालको बगर आधार शिविर क्षेत्रका ठुल्ठुला ढुङ्गा र गेगरहरूमा जमेका हिउँ सारा पावनता प्रतीक झैँ लाग्छन्, टाढिँदै गएका खोज रहस्यका प्रतीक झैँ लाग्छन्। यहाँ ऊ साथीसित खेलेर थाकी बस्न आएको पक्कै पनि होइन, ऊ सामु उसको उद्देश्य छ। उद्देश्यहीन जीवन मृत्यु हो, मृत्यु कुनै उद्देश्य होइन। भोटे कुकुर उसको ध्यान आकृष्ट गर्न तम्बु वरिपरि दगुरिरहन्छ। ऊ मैत्रीपूर्वक टाउको हल्लाउँदै पदयात्राको तयारीमा लाग्छ। ब्रेकफास्ट लिने बेला भोटे कुकुर ऊ छेउ आइबस्छ। ऊ त्यसलाई मैत्रीपूर्वक थपथपाउँछ। त्यसपछि अरूहरूले झैँ तातो चिया बाहेक सब थोक खान्छ। अब म हिँड्नुपर्छ, रियाले भन्छ, अनि फुर्तीसाथ रुख स्याक भिर्छ। हजुर कहाँसम्म पुग्नुहुन्छ भरिया, उसलाई सोध्छन्। म खुम्बु आइस पलमा पुग्छु भन्दा भन्दै ऊ हिँडिहाल्छ पनि। भोटे कुकुर भुक्दै भुक्दै उसको पछि लाग्छ। केही परसम्म उसलाई पछ्याउँछ अनि फर्कन्छ। सायद त्यसलाई ज्ञान हुन्छ हिमाल चढ्ने काम मान्छेको, कुनै कुकुरको होइन। ऊ न ढिलो न छिटो एकनाशको आदर्श गतिमा हिँड्छ। यो पदयात्रा एक अवश्यताको यात्रा हुन्छ, त्यसैले ऊ कम उचाइ र धेरै उचाइका आवश्यकताद्वारा पुरै लयस हुन्छ। जर्सी, गर्म प्यान्ट, एप्रोच मार्च सु, बेन्ट चेटर, आइस एक्स, केलिम्बिक बुट, फेडर सुट, डोरी, फिटनेस कारबिनर, क्रेपोमन, स्लिपिङ ब्याग, इयर मेट्रोस, गेट्रस, सिलेयर सिलिङ लेडर, गर्म मोजा, पन्जा, फुली हिम जसमा दूरबीन, तम्बा, रासन पानी, अरू जरुरी सामान, साथमा मार्ग योजना अनि मुलायम हिउँ र कठोर हिउँ एनी बरफमा हिँड्ने तक्निक एवं दुर्घटनाप्रति सजगता। आधार शिविरबाट खुम्बो आइसफल त्यति टाढा हुँदैन। यो सगरमाथाको पश्चिमी काँध र नुम्से श्रेणीबीचको अस्थिर भाग, जुन पश्चिमी कुमबाट मुन्तिर 2000 फिटसम्म सामान्य रूपले भिरालिएको छ। लोलाघाटी अलि पर पर्छ। ऊ 1.5 घन्टाको समयभित्रै त्यहाँ पुग्छ। वास्तविक अर्थमै यो क्रेम्पान पोइन्ट हो सगरमाथा चढ्न जाने बाटोको पहिलो ठुलो कठिनाइ। यो आइसफलले बेला बेलामा आफ्नो बाटो बदलिरहन्छ, किनभने हिउँका ठुल्ठुला सिरिक्स अथवा चट्टान जस्ता टुक्रा यहाँ खसिरहन्छन्। हिउँका खाल्डा यानि हिउँ फाटा आधा मिटरदेखि 6-7 मिटरसम्म चौडा हुन्छन्। गहिरा कति छन् भन्न सकिन्न, ऊ भरियाहरूको एउटा ठट्टा सम्झन्छ। खुम्बु आइसफलबाट खस्यो भने कहाँ पुगिन्छ, सिधै अमेरिका। ऊ एउटा हिउँको चट्टानमाथि बसी केही बेर थकाइ मार्छ, पानी पिउँछ अनि मजाले लागेको घामलाई जाडो नमानी हेर्छ। याम मनसुनी पछिको भए पनि हिमालमा हिउँ त्यति परिसकेको हुँदैन, ऊ सोच्छ। आकस्मिक हिमपात भइदिएको भए यति चाँडै र सजिलैसित यहाँ आइपुग्न सकिने थिएन होला। अब आइसफल पार गर्ने अभ्यास गर्नुपर्छ। उसलाई तिब्बती मोहडातर्फको जर्ज फ्यालोरीवाला र रङबुक ग्लेसियरको सम्झना आउँछ, जहाँबाट नर्थ कोल चढ्न सकिन्छ। आदरणीय श्रोतागणहरू, प्रस्तुत गरिएको लघु उपन्यास चोली पृष्ठ 21 ल्याएर रोकेको छु। अर्को श्रृङ्खलामा स्वरू भक्तको लघु उपन्यास चोली यसका बाँकी अंशहरू ल्याएर उपस्थित हुनेछु। आज प्रस्तुत गरिएको लघु उपन्यास चोली हजुरहरूलाई कस्तो लाग्यो, प्रतिक्रिया दिनुहोला। प्रतिक्रियाका लागि कमेन्ट बक्समा गएर आफ्ना भनाइहरूलाई प्रस्तुत गर्नुहोला। आजको यस विषयवस्तुलाई यहीँ थाती राख्दै ओझेल पर्न चाहन्छु। आज्ञा दिनुहोस्। हस्त।